अनि साथीहरू आज चाहिँ राको मासुको झोल अनि यहाँ चाहिँ राजमा छ। राजमा र आलु, तर आलु चाहिँ मैले एउटा दुइटा मात्रै ल्याएको छु। मुलाको अचार र खोर्सानीको अचार। हेलो साथीहरू, स्वागत छ आजको मेरो भिडियोमा। आज मैले फेरि राजमा र आलु छ, तर आलु चाहिँ मैले एकदमै कम हालेको छु। त्यस सँगसँगै मैले खोर्सानी चाहिँ यो मरिचे खोर्सानी, मुलाको अचार भइहाल्यो। यहाँ चाहिँ मैले झोल लाएको, ग्रेभी हल्का तर झोलै छ। ल सुरु गर्छु है। राजमा र आलुसँग सुरु गर्छु। तर मैले यो राजमा भन्नाले मैले राजमाको बोक्रा चाहिँ निकालेको कि सेतो बनाएको छु। ल मलाई चाहिँ राजमाको यस्तो मन पर्छ क्या, त्यो बोक्रा चाहिँ खानु मन लाग्छ। लक्सला पनि फेरि मिठो हुन्छ। राजमा कति मिठो खायो यसको लक्सला चाहिँ हल्का छिपछिप मात्रै लगाएको।
ल सब चटक चुटुक सकेँ राँको मासु चाहिँ सकिन् किनभने यो गेडागुडी मिठो थियो गेडागुडीसँग खाएँ त्यही भएर अलिकति सकिनँ यसलाई राखेर बोलाउँछु है त